सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज तपाईहरुको माझमा फेरि पनि हामी परमेश्वरको वचन उत्पत्तिको पुस्तकबाट लिएर आएका छौं र मानिसहरूले आज धेरै प्रकारका ईसाईले भन्दछन् म विश्वासी हुँ भन्दछन्। विश्वासी भनेको कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीहरूले बुझ्न जरुरी छ। विश्वासी भनेको कस्तो हुनुपर्छ, के गर्छ विश्वासीले, किन विश्वासीलाई विश्वासी भनिएको हो, विश्वास भनेको के हो र विश्वासले कस्तो प्रकारको जीवनमा असर पार्दछ, केमा विश्वास गर्नुपर्दछ र केमा विश्वास गर्दा के हुन्छ, केमा विश्वास गर्दा के हुन्छ र विश्वास भन्नुको अर्थ कस्तो व्यवहार हो, कस्तो सोचाइ हो, कस्तो किसिमको मनस्थिति हो भन्ने हामीले बुझ्न जरुरी छ। यदि हामीले त्यो अनुसार चलेनौँ भने हामीहरू नाम मात्रको विश्वासी हुने खतरा पनि त्यतिकै रहन्छ। त्यसकारणले गर्दाखेरि विश्वासी साँच्चैको विश्वासी हुने कसरी हो भन्ने बारेमा हामी आज हेर्नेछौँ र आज यसको लागि हामी हेर्नेछौँ। तपाईहरु मसँग सँगसँगै हेर्न सक्नुहुनेछ उत्पत्तिको पुस्तक 15 अध्याय। उत्पत्तिको पुस्तक 15 अध्यायलाई हामी पल्टाउनेछौँ र हामी सँगै हेर्नेछौँ। उत्पत्तिको पुस्तकको 15 अध्यायको 1 देखि 6 सम्म पढिदिनको लागि म सीतालाई अनुरोध गर्दछु। अब्राहमसँग परमेश्वरले करार बाँध्नु भएको भनेर। त्यसपछि दर्शनमा अब्राहमसँग परमप्रभु यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनुहुन्छ र? किनभने म सन्तान विहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभु माथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। यहाँ 1 देखि 6 सम्मलाई म आज फोकस गर्नेछु। तपाईहरु 1 देखि 6 सम्मलाई फोकस गर्नु होला र आजको उत्पत्तिको पुस्तकको यो 15 अध्यायको 1 देखि 6 सम्मको वचनको भाग रहेको छ 60 र यो 1 देखि 6 सम्मको जुन यो खण्डलाई मैले 4 पोइन्टमा ल्याएर विभाजन गरेको छु र तपाईहरुको माझमा यो म बताउन गइराखेको छु। पहिलो पोइन्ट मेरो रहेको छ 1 पद, परमप्रभुको वचन अब्राहमलाई दर्शनमा आउँदछ। परमप्रभुको वचन अब्राहमलाई के भन्छ, दर्शनमा आउँदछ। यो पहिलो पोइन्टको पहिलो खण्डले के भन्छ भने यी कुराहरू पछि परमेश्वरको वचन अब्राहमकोमा आयो। परमप्रभुको वचन बाइबलका मानिसहरूकामा विभिन्न तरिकामा आउँछ। यो प्रकारको परमेश्वरको व्यक्तिगत रूपबाट सुनिने आवाजद्वारा आउँछ, दर्शनद्वारा आउँछ वा सपनाहरूद्वारा आउँछ, स्वर्गदूतहरूको सेवाद्वारा आउँछ, दिमागमा परमेश्वरको आत्माको कामद्वारा आउँछ, अनि हृदयमा के हुन्छ, परमेश्वर धर्मशास्त्रको अंशलाई जीवित बनाएर वा अगमवक्ता वा प्रचारकको सेवाकाईद्वारा आउँछ भने यहाँ चाहिँ अब्राहमलाई परमेश्वरको वचन दर्शनमा आएको छ। त्यस्तै गरिकन यो पहिलो पोइन्टको दोस्रो खण्डले भन्छ, परमेश्वरले भन्नुहुन्छ नडराऊ भनेर भन्दछ। नडराऊ, म तिम्रो ढाल हुँ, म अनि त्यसपछि भन्छ तिम्रो अत्यन्तै महान इनाम हुँ भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले यो भन्नुको राम्रो कारण थियो। किन परमेश्वरले यो भन्नुभयो, किन परमेश्वरले नडराऊ भन्नुभयो, किन परमेश्वरले म तिम्रो ढाल हुँ भन्नुभयो, किन परमेश्वरले म तिम्रो ठुलो इनाम हुँ भन्नुभयो? यहाँ कारण छ। के कारण छ भने अब्राहमले भर्खरै योभन्दा अगाडिको एपिसोडमा तपाईले हेर्नुभयो भने भर्खरै 4 राजाहरूको साझेदारीमा बनेको ठुलो सेनाहरूलाई पराजित गरेको छ। अनि त्यो पराजित गरेको कारणले उनीसँग डराउने कारण छ, बदलाको आक्रमणको डर छ। किनभने ती 4 राजाहरूको सेनाहरूले मलाई आएर आक्रमण गर्छ कि भन्ने उसलाई डर छ। अब्राहमलाई त्यही बेलामा के चाहिन्छ त भन्दा ढाल चाहिन्छ, कसैको सहायता चाहिन्छ। उसलाई त्यो बेलामा आवश्यक बनेको सहायता भनेको ढाल हो। अनि किनभने ऊ माथि आक्रमण हुने सम्भावना छ, उसले पनि त्यस बेला आक्रमण गर्नुपर्ने सम्भावना हुनेछ।
त्यो बेलामा उसलाई ढालको जरुरत छ। त्यस्तै बेलामा परमेश्वरले म तेरो ढाल हुँ त नडरा भन्नुभएको छ। त्यस्तै गरिकन परमेश्वरले भन्नुभएको छ उसलाई इनाम चाहिएको छ, किनकि उसले के गरेको छ, सदोमका राजाबाट प्रस्ताव गरेको ठुलो इनामलाई उसले अस्वीकार गरेको छ भन्ने कुरा उत्पत्तिको 14को 21 देखि 24ले बताएको छ। त्यो उसले जो इनामलाई इन्कार गरेको छ, तर परमेश्वरले भन्नुभयो तैले इनामलाई, उनीहरूको इनामलाई इन्कार गरिस्, तर तेरो सबैभन्दा ठुलो इनाम त म नै हुँ भनेर त्यो बेलामा जे चाहिएको छ त्यो बेलामा परमेश्वरले दिँदै हुनुहुन्छ। किनभने परमेश्वरले भन्नुहुन्छ जे तिमीलाई चाहिएको छ धार्मिकताको खोजी गर, तिमीलाई जे चाहिएको छ म दिन्छु। यहाँनिर अब्राहमलाई के चाहिएको छ? ढाल चाहिएको छ, किनभने ऊ माथि आक्रमण हुन सक्छ, र उसलाई इनाम चाहिएको छ किनभने उसले सांसारिक इनाम त्यागेको छ। त्यस्तै गरिकन तपाईलाई र मलाई पनि ढाल चाहिएको बेला, सुरक्षा चाहिएको बेला परमेश्वरले भन्नुहुन्छ म तेरो सुरक्षा हुँ, त म तेरो सुरक्षाको कवच हुँ भन्नुहुन्छ। त्यस्तै गरी हामीलाई इनाम चाहिएको बेला मान्छेहरूले दिने इनामतिर हामी आँखा तन्काउँदछौँ। मान्छेहरूलेबाट दिने इनाममा आँखा तन्कायो भने त्यो इनाम त्यही सीमित हुन्छ। तर त्यो इनामलाई हामीले इन्कार गर्यौँ भने जसरी अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ तेरो इनाम त म आफै हुँ, सबैभन्दा ठुलो इनाम भनेर परमेश्वरले भन्नुहुँदछ। परमेश्वरले अब्राहमलाई भन्नुभयो कि आफ्नो खातिर बलिदान गरे तापनि उसको लागि त्यो हार हुने छैन। यसको मतलब उसले लोतलाई बचाउनको लागि उसले त्यो प्रकारको युद्ध लडेको थियो 4 राजाहरूसँग, अनि त्यो उसको आफ्नो लागि थियो भए तापनि उसले धार्मिकताको युद्ध लडेको थियो। त्यसैले परमेश्वरले उसलाई भन्नुभयो तिमीले यो हार हुनुपर्ने छैन, ती 4 राजाहरूलाई तिमीले जितेर आयो, तर अब तिमीलाई म सुरक्षा दिनेछु भनेर परमेश्वरले ढाडस नै हुनुहुन्छ। अनि अब्राहमले परमप्रभु माथि गरेको समर्पणताको मात्रा भन्दा पनि ज्यादा आशिष अब्राहमलाई परमेश्वरले दिन चाहनुहुन्छ। आज तपाईँ र मैले पनि परमेश्वरलाई के गरेका छौँ र? यो बिहान 1 घण्टा, दिउँसो 1 घण्टा, बेलुका 1 घण्टा आराधना गर्दैमा परमेश्वर खुसी हुनुहुन्छ? हुनुहुन्न। तर पनि उहाँ केही मात्रामा त खुसी हुनुहुन्छ। थोरै मात्रामा उहाँ खुसी हुनुभयो भने पनि हामीलाई धेरै आशिष दिने परमेश्वरको इच्छा छ। थोरै मात्रामा हामीले परमेश्वरको सेवा गर्यौँ भने परमेश्वरले हामीलाई भरि हुने र पोखिने गरेर दिने उहाँको चाहिँ स्वभाव छ, उहाँको चाहना छ। त्यसैले गर्दाखेरि हाम्रो आवश्यकताको कसरी उहाँले हेर्नुहुन्छ, हाम्रो आवश्यकताको जवाब कसरी दिने भन्ने परमेश्वर जान्नुहुन्छ। जब हामीलाई ढाल वा इनाम चाहिन्छ उहाँ हाम्रो लागि ती चिजहरू बन्नुहुँदछ। मलाई लाग्दैन कि कुनै पनि मानिसले परमेश्वरले भन्नुभएको यो 4 शब्दहरू छ, म तेरो इनाम हुँ भनेर भनेको जुन 4वटा शब्द छ, यो 4वटा शब्दले कुनै पनि मानिसले असल प्रकारले, राम्रो प्रकारले व्याख्या गर्न सक्छ जस्तो मलाई लाग्दैन। किनभने परमेश्वरले भन्नुभएको छ म स्वयं नै तेरो लागि इनाम हुँ भन्नुको मतलब कति ठुलो कुरा छ। आज हामीले इनाम भनेर बुझ्दछौँ, केही कुरा पाउने सानो, केही कुरा गिफ्टको रूपमा बुझ्दछौँ, तर परमेश्वरले हामीलाई भन्नुभएको छ म तेरो लागि, तेरो नै सबैभन्दा ठुलो इनाम हुँ भनेर भन्नुभएको छ। अनि त्यस्तै गरिकन यदि परमेश्वर हाम्रो इनाम हुनुहुन्छ भने हामी उहाँमा हामी आनन्द साँच्चै नै लिनु पर्दछ, उहाँमा रमाउनु पर्दछ। अरू कुनै आनन्दको पछि लाग्नु हुँदैन। परमेश्वरमा मात्रै हामी परमेश्वरको आनन्दमा मात्रै हामी लाग्नु पर्दछ। र हामीले त्यस्तै गरी उहाँको आनन्दमा हामी रमायौँ भने उहाँ पनि बढी आशिष दिनको लागि हामीलाई चाहनु गर्नु हुँदछ। त्यसैले गर्दाखेरि हामी जहिले पनि हामी के गर्नु पर्दछ, हामीले यो विश्वास गर्नु पर्दछ कि परमेश्वर स्वयं परम प्रभु परमेश्वर जसले स्वर्ग पृथ्वी बनाउनु भयो उहाँ नै हाम्रो लागि इनामको रूपमा तयार हुनुहुन्छ, उहाँ नै हामीलाई ढालको रूपमा तयार हुनुहुन्छ, उहाँ नै हाम्रो लागि सबै कुराहरू दिन तयार हुनुहुन्छ। हामीले उहाँलाई खुसी पार्नको लागि जे गर्छौँ त्यो भन्दा ज्यादा दिन तयार हुनुहुन्छ। हामीले 1 घण्टा उहाँको हामीले आराधना गर्यौँ भने त्यो भन्दा ज्यादा आनन्द उहाँले दिन तयार हुनुहुन्छ। यहाँ हामी 1 घण्टा आराधना गर्छौँ, दिनभरि त्यो आराधनाको खुराकले आनन्द भइरहन्छ, दिनभरि नै त्यो सम्झना भइरहन्छ, परमेश्वरको स्तुति परमेश्वरको उपस्थितिको महसुस भइरहन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्।
त्यस्तै गरिकन मेरो पहिलो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, नडराऊ। किन नडराऊ भनियो? परमेश्वरले अब्राहमलाई यो कुरा भन्नुभयो किनभने ऊ डराएको थियो, किनभने उसले भर्खर एउटा ठुलो युद्ध जितेको थियो, उसमाथि बदलाको भावना हुने थियो। त्यसै कारण यहाँ एउटा राम्रो कारण छ डराउनको लागि, र त्यो डराएको कारणले गर्दा परमेश्वरको अनुग्रह त्यहाँ उपस्थित हुने भएको छ। तैपनि परमेश्वरले उसलाई आफ्नो डर हटाउनको लागि एउटा कारण दिनुभएको छ। परमेश्वरले हामीलाई हाम्रो डर हटाउनको लागि पनि कारण नदिकन नडराऊ भन्नुभएको छैन। अब्राहमलाई जसरी डराउने कारण छ राजाहरूको आक्रमणबाट, त्यस्तै हामीलाई पनि शैतानिक शक्तिको आक्रमणबाट डर हुँदछ। जहिले पनि हामीलाई डराउने एउटा कारण छ, समाजको डर, अनि त्यसै अक्रिस्चियनहरूको डर, त्यस्तै गरिकन हामीलाई एन्टी क्राइस्टहरूको डर, त्यस्तै हामीलाई शैतानले हामीलाई अप्ठ्यारोमा पार्छ कि भनेर, परीक्षामा पार्छ कि भन्ने डर, हामीलाई त्यो मात्रै होइन अरू विभिन्न प्रकारका डरहरूले हामीलाई तर्साइराखेको हुन सक्छ। तर परमेश्वरले भन्नुभएको छ त्यस्ता भूत भातदेखि तिमी केही पनि नडराऊ, तर म छु भनेर भन्नुभएको छ। परमेश्वरले आज तपाईँ र मेरो साथमा पनि आएर भन्नुहुँदछ, दर्शनमा आएर भन्नुहुँदछ कि नडराऊ, किनभने तिमीको साथमा म छु। उहाँले नडराऊ भन्नुको अर्थ हामी उहाँको सुरक्षामा ढुक्क हुन सक्छौँ, ढुक्क हुन पर्दछ। त्यसैले परमेश्वरले के भन्नुभएको छ? पहिलो पोइन्टमा परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचन अब्राहमलाई दर्शनमा आयो। आज त्यस्तै प्रकारको परमेश्वरको वचन तपाईलाई पनि दर्शनमा आउन सक्दछ। हामीले कान ठाडो गर्नुपर्दछ, आत्माका कान ठाडो गर्नुपर्दछ, आत्मिक आँखा खुला राख्नु पर्दछ। परमेश्वरले तपाईसँग बोल्न सक्नुहुन्छ विभिन्न रीतिले। त्यस कारणले आज हामी जिउँदो परमेश्वरको सेवा गर्दैछौँ, किनकि उहाँ हामीसँग कुरा गर्न र हामीलाई आवश्यक परेको कुरा दिन चाहनुहुन्छ। त्यस्तै गरिकन दोस्रो पोइन्टले भन्दछ, 2 र 3 पदमा यसरी भनिएको छ, अब्राहमले के गर्दछन् यसमा? दोस्रो पोइन्टले भन्दछ, अब्राहमले इमानदारीका साथ आफ्नो शंका व्यक्त गर्दछन्। अब्राहमले इमानदारिताका साथ, यहाँनिर हामी हेर्दछौँ यो पोइन्टले भन्दछ अब्राहमले इमानदारिताका साथ आफ्नो शंका गर्दछ। यहाँ इमानदारिता पनि छ, शंका पनि छ। यसको अर्थ के भन्न खोजिएको? यो दोस्रो पोइन्टको पहिलो खण्डले भन्छ, हे परम प्रभु तपाईले मलाई के दिनुहुन्छ, तपाईले मलाई के दिनुहुन्छ। ऊ इमानदारी पनि छ, साथसाथै अलिकति शंका गरेको अवस्था पनि छ। पक्कै पनि परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरो लागि म दिन्छु, तर अब्राहमले यहाँ त्यो सुरक्षाहरू अब मलाई ती राजाहरू आएर मार्छन् होला, तर उसलाई अर्कै चिन्ताले समातिराखेको छ अब्राहमलाई। अनि उसले भन्दैछ पक्कै पनि अब्राहमले परमेश्वरको प्रतिज्ञाको कदर गरे। परमेश्वरलाई यसरी कदर गर्दै गर्दा अब्राहमको जुन प्रकारको यो अर्थ छ, त्यो अर्थ छ आफू उहाँको प्रतिज्ञा अनुसार उसले खोजेको चाहिँ के हो त भन्दा त्यो सुरक्षा खोजेको होइन, तर खोज्न चाहिन त सुरक्षा चाहिएको थियो। तर म त भोलिका दिनमा कुनै दिन मर्नु त छ, तर त्यो प्रतिज्ञा परमेश्वरले पहिल्यै गर्नुभएको प्रतिज्ञाको बारेमा उसले बताउँदछ। अनि तपाईँले मलाई छोरो मलाई नदिएर आज मेरो जीवन सुना भएको छ भन्ने कुरा, यो कुरा हामीले बुझ्न सक्दछौँ। अब्राहमले भनेकोले तपाईँ मेरो ढाल र इनाम हो भने मलाई चाहिँ के राम्रो भयो र भन्नुको अर्थ के हो त भन्दा मलाई चाहिँ खै त मेरो छोरो दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। बुढी भइसके, म पनि बुढो भइसके, म होपलेस भइसकेको छु। उता राजाले आक्रमण गर्छन् कि भन्ने होपलेस, यतातिर म उता आक्रमण गरेर मार्छन् कि भन्ने होपलेस, अनि त्यसपछि यता म त मर्छु मेरो कोही सन्तान नभइकन म मर्ने भए भन्ने अर्को होपलेस। त्यसै गरिकन मेरो जीवनमा मैले चाहेको एउटै कुरा भनेको छोरो हो भनेर उसले भन्दैछ। तपाईले मलाई प्रतिज्ञा गर्नुभएको सन्तान कहाँ छ र कहाँ दिनुभएको छ र प्रभु? तपाईँ त प्रतिज्ञा मात्रै त गर्दै हुनुहुन्छ, म तपाईँको पछि लागेर हिँडिरहेको छु। अब्राहमले भनेको जस्तै, हे प्रभु तपाईँले मलाई भौतिक रूपमा समृद्ध बनाउनु भएको छ र अब मलाई अझ धेरै दिने र मेरो रक्षा गर्ने प्रतिज्ञा गर्नुभयो, तर यो दिनसम्म मसँग सन्तान छैन भन्ने मेरो लागि के राम्रो छ र भने तपाईँले मलाई दिने वाचा गरेको छोरा म चाहन्छु भनेर उसले अब्राहमको इच्छा त्यो अनुसारको छ। दमस्कसका एलाइजार अब्राहमका मुख्य सहायक र मुख्य सेवक र सहयोगी थियो र ऊ राम्रो मान्छे थियो, ऊ असल मान्छे थियो, तर अब्राहमको छोरा भने थिएन। यसैले गर्दा उसलाई त्यसैमा परमेश्वरसँग उसले त्यही इमानदारीका साथ परमेश्वरले दिन्छु भनेको खुवाइ त
शङ्का गर्दै इमानदारीसँग उसले परमेश्वरमा प्रार्थना गरिराखेको छ, बिन्ती गरिराखेको छ। अनि अब उसले भन्छ, दोस्रो पोइन्टको दोस्रो खण्डले के भन्छ? हेर्नुहोस्, तपाईले मलाई कुनै सन्तान दिनु भएन। परम प्रभुको सामु परमेश्वर अब्राहमको साहसी इमानदारी प्रार्थनाको एक अद्भुत उदाहरण हो। जसरी अब्राहमले यो प्रकारको कुरा गरेको छ, एउटा अद्भुत प्रार्थनाको उदाहरण। हामी हाम्रो आफ्नो निराशालाई पक्रिराख्नुको सट्टा अब्राहमले आफ्नो निराशालाई पक्रिराख्नुको सट्टा उसले इमानदार हृदयले परमेश्वरको सामु आफ्नो चिन्ता प्रस्तुत गरेको छ। तपाईले मलाई कुनै सन्तान दिनुभएको छैन। केही हदसम्म यो प्रश्नले परमेश्वरमाथि शङ्का गर्यो भन्ने देखाउँदछ। तथापि यद्यपि हामी परमेश्वरको प्रतिज्ञालाई अस्वीकार गर्ने शङ्का र परमेश्वरको प्रतिज्ञा चाहने शङ्का बीचको भिन्नता बुझ्न सक्छौँ। अब्राहमले विश्वास गर्न चाहन्थे र आफ्नो विश्वास बलियो बनाउन परमेश्वरतिर आशाले हेरेका थिए। त्यसैले गर्दाखेरि अहिले मैले भनेको जस्तो गरेर यहाँ चाहिँ प्रतिज्ञाको अस्वीकार गर्ने शङ्का र परमेश्वरको प्रतिज्ञाको चाहना गर्ने शङ्का, दुई प्रकारका शङ्का हुँदछन्। प्रतिज्ञाको अस्वीकार भनेको पूर्ण रूपमा अस्वीकार हो परमेश्वरलाई। प्रतिज्ञाको चाहना गर्ने शङ्का भनेको के हो? कहिले चाहिँ दिनुहुन्छ त खै भन्ने यो प्रकारको भनाइ हामीले बुझ्दछौँ। त्यो चाहिँ राम्रो शङ्का हो। अनि परमेश्वरले खै त दिएको, दिन्छु भन्नुहुन्छ, बुढेसकाल लागिसक्यो त भन्दा यो प्रकारले परमेश्वरमा ऊ के गर्दैछ भन्दा अनुनय विनय गरिराखेको छ, प्रार्थना गरिराखेको अवस्था हामी बुझ्न सक्छौँ। त्यस्तै गरिकन हाम्रो तेस्रो पोइन्टमा रहेको छ 4 देखि 5 पदलाई हामीले लिएका छौँ र यसले तेस्रो पोइन्टले भन्दछ, परमेश्वरले अब्राहमको शङ्कालाई प्रतिज्ञा सहित बोल्नु हुँदछ। परमेश्वरले अब्राहमको शङ्कालाई प्रतिज्ञा सहित बोल्नु हुँदछ। यो तेस्रो पोइन्टले भन्दछ, त्यो शङ्का, उसको शङ्कालाई निवारण गर्नको लागि अब्राहमलाई परमेश्वरले भन्नुहुँदछ, बोल्नुहुँदछ, उसको प्रार्थनाको जवाफ दिनुहुँदछ। आज पनि परमेश्वरले हामीले गरेको प्रार्थनाको जवाफ दिनुहुँदछ। यदि हामी धार्मिकतामा हिँड्दै उहाँसँग माग्यौँ भने, उहाँमा निपुण भयौँ भने, उहाँमा हामी निपुण माने समर्पित भयौँ भने, त्यसै कारणले यो तेस्रो पोइन्टको पहिलो खण्डमा के भनिएको छ त भन्दा यो मेरो उत्तराधिकारी, यो तेरो उत्तराधिकारी हुने छैन। यो भनेको को त? एलियाजर। अनि त्यसपछि अब्राहमलाई चिन्ता छ, ऊ चाहिँ एलियाजर चाहिँ मेरो छोरोको रूपमा हुने हो कि क्या हो? यो त म चाहन्न नि प्रभु भन्दाखेरि परमेश्वरले उसको शङ्कालाई निवारण गर्दै भन्नुहुँदछ, यो तेरो उत्तराधिकारी हुने छैन, यो चाहिँ तेरो उत्तराधिकारी हुने छैन। आज परमेश्वरले जुन प्रकारको घोषणा गर्नुहुन्छ त्यो पुरा गरेर छोड्नुहुन्छ। अब्राहमले एकमात्र उत्तराधिकारीको रूपमा एलियाजरसँग आफ्नो जीवन समाप्त हुने छैन भनेर हुँदैछ। कुरो हुँदैछ त उत्पत्ति 12को 2 र उत्पत्ति 13को 15 देखि 17 हामीले हेर्यौँ भने लिपिबद्ध रूपमा धेरै पहिले नै गरिएको प्रतिज्ञा परमेश्वरले वास्तविक रूपमा पुरा गर्नुहुनेछ, पुरा गर्छु भन्नुभएको छ। अब्राहमलाई परमेश्वरका प्रतिज्ञाहरू सम्झाउन आवश्यक थियो र हामीलाई पनि सम्झाउनेहरू चाहिँदछ। अनि यहाँनिर आएर परमेश्वरमा हामीले प्रतिज्ञाको लागि हामी दाबी गर्नुपर्दछ। परमेश्वरले जसरी अब्राहमले प्रतिज्ञामा दाबी गरेको छ, हामीले पनि प्रार्थनामा गर्दाखेरि परमेश्वरको वचनमा लेखिएका प्रतिज्ञाका कुराहरूमा हामी दाबी गर्नुपर्छ। प्रभु तपाईले यो गर्छु भनेको थियो, तपाईले यो दिन्छु भनेको छ, यहाँ तपाईले प्रतिज्ञा गर्नुभएको छ, खै त त्यो दिएको। हामी त्यस्तै गरिकन एकपटक हामी बाहिर विदेशमा मलेसियामा सेवाकाईको लागि जाँदाखेरि परमेश्वरमा हामीले प्रार्थना गरेका थियौँ, प्रभु हामी केही पनि लिएर जाँदैनौँ। परमेश्वर यदि मत्ती 28को 18 देखि 20 सम्म तपाईँको वचन हो भने 20 मा साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जहाँ 19 पदमा भनिएको काम गर्न जाँदछौ त्यहाँ म तिमीहरूको साथमा छु भनेर तपाईँले भन्नुभएको छ भने हामी कुनै पनि स्वार्थ लिएर हामी जाने छैनौँ, मात्र त्यही कामको लागि हामी जानेछौँ। चेला बनाउने कामको लागि हामी जानेछौँ, हामी केही पनि नलिकन जानेछौँ। तपाईँको उपस्थिति हाम्रो साथमा हुन्छ कि हुँदैन हामी हेर्नेछौँ प्रभु भन्दै हामी यो प्रकारको एउटा एग्रेसिभ र प्रोग्रेसिभ किसिमको जुन प्रार्थना गरेर हामी यहाँबाट उडेका थियौँ र त्यो उडिसकेपछि हामीले केही समय त दुःख पायौँ, तर परमेश्वरले हामीलाई अचम्म रीतिले त्यहाँ हामीलाई सबै कुराको व्यवस्था मिलाइदिनु भयो, र जसले गर्दा हामीले परमेश्वरका चेला चेलीहरू बनाउने मौका पायौँ। ती मध्ये 1-2 जना त यहाँ सुनिराखेका पनि होलान्। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
र त्यस्तै गरिकन दोस्रो पोइन्टमा के भनिएको छ, तेस्रो पोइन्टको दोस्रो खण्डमा भनिएको छ, तेरो आफ्नै शरीरबाट तेरो उत्तराधिकारी हुनेछ भनेर परमेश्वरले भन्नुहुँदछ। यो प्रतिज्ञा अब्राहमलाई यस्तो स्पष्ट र निश्चितताका साथ दोहोऱ्याइएको थियो र यो चाँडै नै पुरा हुनेछ भन्ने विश्वास गर्न उचित थियो। तैपनि अब्राहमको जीवनको कालक्रममा यो प्रतिज्ञा पुरा हुन अझै 15 वर्ष बाँकी थियो भन्ने कुरा हामी यो अध्ययन थाहा पाउँदछौँ। भनेपछि परमेश्वरले दिन्छु भनेको कुरा अझै दिनुभएको थिएन, अझै 15 वर्षपछि दिने कुराहरू हामी देख्दछौँ। र हिब्रूको 6:11 देखि 12 के भन्दछ त भन्दा प्रत्येकले अनन्तसम्म आशाको पूर्ण आश्वासनको लागि समान लगनशीलता देखाउन पर्दछ। समान लगनशीलता, हामी लगनशील हुनु पर्दछ। अब्राहमले त जिन्दगी भरि कुर्यो एउटा छोराको लागि, जिन्दगी भरि कुर्यो, उसको पुरै लगनशीलता छ त्यसमा। त्यसपछि अल्छी हुनु हुँदैन। त्यसपछि दोस्रो कुरा यो पदले भन्दछ कि विश्वास र धैर्यता हुनु पर्दछ। अनि विश्वास र जुन धैर्यद्वारा प्रतिज्ञाहरू प्राप्त गर्नको लागि अनुकरण गर्नु पर्दछ। परमेश्वरले दिन्छु भनेको कुरा दिनुहुन्छ, तर त्यसको लागि हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ, धैर्य गर्नुपर्दछ, अल्छे हुनु हुँदैन, लगनशील हुनु पर्दछ। परमेश्वरको प्रतिज्ञाहरू प्राप्त गर्न हामीलाई विश्वास र धैर्य धेरै चाहिन्छ। परमेश्वरले हामीसँग विश्वास र धैर्यता हेर्नुहुन्छ अनि त्यो विश्वास र धैर्यताबाट परमेश्वरले हामीलाई प्रशस्त मात्रामा हामीलाई आशिष दिनुहुन्छ। यहाँ भनिएको छ तेरो आफ्नै सन्तानबाट दिन्छु भनेर भनिएको छ। परमेश्वरले अब्राहमलाई गर्नुभएको जुन प्रतिज्ञामा उहाँले के भन्न खोज्नु भएको थियो भन्ने कुरा स्पष्ट पार्नु भएको छ। यसको मतलब के हो भनेदेखि यो आंशिक वंशज होइन, आत्मिक वंशज होइन, तर उहाँले जुन एलाजारबाट सन्तान दिने कुरा भनेको चाहिँ के हो? आत्मिक वंशज हो। तर उहाँले आत्मिक वंशजको मात्र कुरा गर्नुभएको होइन, जसले प्रतिज्ञाको उत्तराधिकारी आत्मिक रूपमा मात्रै बनाउँछु भनेको होइन। आत्मिक उत्तराधिकारी भनेको एलियाजार हो। ऊ असल मानिस थियो, आत्मिक मान्छे थियो, तर परमेश्वरले वास्तविक रूपमा मासु र रगतको वंशज दिँदै हुनुहुन्थ्यो। मासु र रगतको वंशजलाई नै परमेश्वरले आत्मिक रूपमा उत्तराधिकारीको रूपमा दिँदै हुनुहुन्थ्यो। यो आवश्यक थियो, किनभने हामी कहिलेकाहीँ परमेश्वरका प्रतिज्ञाहरूलाई गलत बुझ्दछौँ। परमेश्वरले प्रतिज्ञा त गर्नुभएको छ, तर खै दिनुभएको छैन, खै मेरो जिन्दगीमा पुरा भएको छैन, खै मैले 40 दिनदेखि उपवास गरेको छु, परमेश्वरले मलाई सुन्नु भएको छैन। यस्ता कुराहरू हामी गलत प्रकारले उहाँको प्रतिज्ञालाई प्रयोग गर्न खोज्दछौँ अनि यसबाट हामी गलत मार्गमा हुन सक्दछौँ। त्यसैले गर्दाखेरि हामीमा के हुनु पर्दछ त भन्दाखेरि हामीमा हुनु पर्दछ लगनशीलता हुनु पर्दछ, अनि हामीमा अल्छे हुनु हुँदैन, जागरिलो हुनु पर्दछ। त्यस्तै गरिकन हामीमा विश्वास र धैर्यता हुनु पर्दछ भनेर हामीलाई यो वचनले सिकाउँदछ। त्यस्तै गरी तेस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, अब स्वर्गतिर हेर र यदि तिनीहरूलाई गन्न सक्षम छस् भने ताराहरू गन। परमेश्वरले भन्नुभयो। अनि अब्राहमको केही न केही मात्रामा उसलाई शङ्का भएको कुरा परमेश्वरले निराकरण गर्न खोज्दै हुनुहुन्छ। यहाँ उसलाई एउटा के भनेदेखि ताराहरू गन भनेर जुन प्रकारको एउटा दृष्टान्त दिँदै हुनुहुन्छ, दृष्टान्तद्वारा सिकाउँदै हुनुहुन्छ, दृष्टान्तद्वारा पुष्टि गर्दै हुनुहुन्छ कि म तँलाई दिन्छु भन्ने कुरा परमेश्वरले दृष्टान्तद्वारा पुष्टि गर्दै हुनुहुन्छ। र यसको अर्थ के हो भने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा फेरि गर्नुभएको भने होइन, तर उहाँले यसलाई अझ स्पष्टसँग दृष्टान्तद्वारा पुष्टि गर्नुभएको हो। भन्नुको मतलब आकाशका ताराहरूले अब्राहमका सन्तानहरूको संख्या कति ठुलो हुनेछ भनी देखाएको छ र ती सन्तानहरू मध्ये एक उहाँका सन्तानहरू मध्ये सबैभन्दा ठुलो उज्यालो र बिहानको तारा हुनेछ भन्ने कुरा प्रकाशको 22:16ले पनि बताउँछ। सबैभन्दा ठुलो सन्तानहरू मध्ये पनि सबैभन्दा ठुलो सन्तान हुनेछ जसलाई के भनिनेछ? उज्यालो र बिहानको तारा हुनेछ भनेर त्यो नामाकरण गरिएको छ प्रकाशको 22:16मा। यसको मतलब के हो? परमेश्वरले अब्राहमको एलिएजारबाट सन्तान दिएको भएदेखि प्रभु येशूको कुरा हुने थिएन, तर त्यहाँ प्रभु येशूको कुरा अब्राहम पछि इसाकको जन्म भइसकेपछि त्यो सन्तानबाट प्रभु येशूको जन्म भयो, जसलाई चाहिँ परमेश्वरले उज्यालो र बिहानको ताराको रूपमा दिनुभएको थियो। र त्यही उज्यालो र बिहानको ताराको रूपमा दिनुभएको परमेश्वरको पुत्र जो हुनुहुन्छ प्रभु येशू नै हुनुहुन्छ। त्यसपछि अन्तिममा मेरो चौथो पोइन्ट रहेको छ, यो 6 पदमा गएको छ
र परमेश्वरले यसले भन्दछ, चौथो पोइन्टमा मेरो के छ त भन्दा परमेश्वरको प्रतिज्ञा प्रति अब्राहमको विश्वासको प्रतिज्ञा। अब परमेश्वरको प्रतिज्ञा प्रति अब्राहमले कस्तो प्रकारको प्रतिज्ञा गरे, विश्वासको प्रतिक्रिया कस्तो भयो। अनि यसबाट 4 पोइन्टको पहिलो खण्डले भन्छ, तिनले परम प्रभुमा विश्वास गरे। ल अब हेर्नुहोस्, हामीलाई पनि परमेश्वरको प्रतिज्ञा वचनद्वारा दिइसकेको छ। हामी वचन हेर्दछौँ र त्यो प्रतिज्ञाको कुराहरूलाई हेरेर मात्रै पर जान्छौँ, त्यसमा सिरियस हुँदैनौँ। हामी सिरियस हुनु पर्दछ। यहाँ अब्राहम परमेश्वरले दिएको दृष्टान्तमा सिरियस भए। अनि हामी त्यहाँ परमेश्वरले कति बाइबलमा दृष्टान्तहरू दिनुभएको छ हामीलाई बुझाउनको लागि, त्यसमा हामी सिरियस हुन पर्दछ। यहाँ अब्राहम जसरी सिरियस भएर उनले के गरे, तिनले परम प्रभुमा विश्वास गरे। परम प्रभुमा जब अब्राहमले परमेश्वरमा भरोसा राखे, पर विशेष गरी उसलाई मसीहतर्फ लैजाने जुन वंश छ, त्यो वंशतिर परमेश्वरले डोर्याउँदै हुनुहुन्थ्यो। त्यो नै सबैभन्दा ठुलो प्रतिज्ञा थियो। परमेश्वरको प्रतिज्ञामा परमेश्वरको जुन प्रतिज्ञा छ, त्यो प्रतिज्ञामा परमेश्वरले विश्वासलाई अब्राहमको खातामा, यानी कि धार्मिकताको खातामा, यानी कि धार्मिकताको रूपमा उसलाई श्रेय दिनुभएको छ। किनभने जब उसले विश्वास गर्यो भन्नुको मतलब के गर्यो, अनि विश्वासलाई ग्रीक भाषामा पिस्तिस भन्दछ। पिस्तिस भन्नाले के हो त भन्दा परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्नु, यानी कि पिस्तिस भनेको परमेश्वरमा कुनै पनि शंका नगर्नु। अब अब्राहमले परमेश्वरमा विश्वास गरेको अवस्था छ। अनि यही अवस्थामा त्यहाँ के अवस्था भयो त भन्दाखेरि त्यहाँ मूलतः 2 प्रकारका धार्मिकताहरूका कुराहरू देखा परे। धार्मिकता, एक प्रकारको धार्मिकता के हुन्छ, धार्मिकता आफैले कमाउन प्रयास गर्ने धार्मिकता एउटा छ भन्ने परमेश्वरले विश्वासद्वारा दिने धार्मिकता अर्को छ। हामी कतिपय मानिसहरू आफ्नै कोसिसले धार्मिकता कमाउन कोसिस गर्दछौँ, तर त्यो धार्मिकता चाहिँ कुनै प्रकारको अर्थपूर्ण धार्मिकता होइन। तर विश्वास परमेश्वरमा गरिएको विश्वासद्वारा परमेश्वरले नै दिने जुन धार्मिकता छ, त्यो धार्मिकता चाहिँ अनन्तको धार्मिकता हुँदछ। हामी मध्ये कोही पनि सिद्ध धार्मिकता पूरा गर्न चाहिँ पर्याप्त असल हुन सक्दैनौँ। हाम्रो जतिसुकै असल भए तापनि हामी धार्मिक हुन सक्दैनौँ। त्यति धार्मिक कि जति धार्मिक परमेश्वरले चाहनुहुन्छ त्यति धार्मिक हुन सक्दैन। त्यसै कारणले हामीलाई के चाहिन्छ, परमेश्वरको अनुग्रह चाहिन्छ। अब्राहमले जे गरे त्यस्तै किसिमले हामीले परमेश्वरको धार्मिकताको लेखाजोखा गर्नुपर्छ। यी 2 प्रकारको धार्मिकताहरूको बारेमा विचार गर्नुपर्दछ। मैले कसैलाई पनि केही गरेको छैन, मानिसहरूले भन्ने गर्दछन् मैले अहिलेसम्म किरा मकौडा झिँगा पनि मारेको छैन, म किन धार्मिक नहुने, म त धार्मिकै छु, मैले के पाप गरेको छु र भएर मानिसहरूले भन्दछन्। त्यो उसको आफ्नो कोसिसले, आफ्नो असलपनले गरेको धार्मिकता हो। तर त्यो धार्मिकताको लेखाजोखा, त्यसको कुनै मूल्य हुँदैन। अब लेखाजोखा गर्दाखेरि मूल्यवान धार्मिकता चाहिँ के हो त परमेश्वरमा विश्वास गरेर भरोसा गर्नु नै सबैभन्दा ठुलो धार्मिकता हो। जुन धार्मिकताको बारेमा संसारले बुझ्न सक्दैन, तर परमेश्वरले चाहेकै त्यही हो। जुन कुरा संसारले चिन्न सक्दैन, त्यो कुरा हामीसँग परमेश्वरले देखाउनुहुन्छ। त्यो हो परमेश्वरमा विश्वास गरेपछि आउने धार्मिकता नै सबैभन्दा ठुलो धार्मिकता हो। परमेश्वरको जो धार्मिकताको जुन प्रकारको दिने जुन लेखा छ, त्यो ढोंग होइन। परमेश्वरको हाम्रो लागि ढोंग गरिएको धार्मिकता होइन, तर येशू ख्रीष्टमा भएको वास्तविकताको हिसाब हो। यो रोमीको 4:1-3 बताउँदछ कि यो वास्तवमा येशू ख्रीष्टमा नै त्यो धार्मिकता परमेश्वरले पूर्ण रूपमा देखाउनु भयो, ताकि हामी प्रभु येशू जस्तै हुन सकौं र धार्मिकता प्राप्त गर्न सकौं र धार्मिकताको अभ्यास गर्न सकौं। त्यस्तै गरी चौथो पोइन्टको दोस्रो खण्डले भन्दछ, उहाँले यसलाई उहाँको लागि धार्मिकताको रूपमा लिनुभयो। भन्नुको मतलब के हो त भन्दाखेरि यो अनुग्रहद्वारा, विश्वासद्वारा मुक्तिको सत्यको कुरा बाइबलमा स्पष्ट अभिव्यक्तिहरू दिएको छ। ती अभिव्यक्तिहरू मध्ये यो एक हो। यो पहिलो पटक हो जुन बाइबलमा विश्वास प्रयोग गरिएको छ। यो विश्वास भन्ने जुन शब्द छ, यो विश्वास भन्ने शब्द यहाँनिरबाट सुरु भएको छ। यो अध्यायबाट सुरु भएको छ र पहिलो पटक बाइबलमा धार्मिकता प्रयोग गरिएको ठाउँ पनि यही नै हो। यो हिब्रू धर्मशास्त्रमा नयाँ नियमको सुसमाचार हो। पछि नयाँ नियममा पनि उद्धृत गरिएको छ र हिब्रूहरूले पनि यो नै, इजरायलीहरूले पनि यो कुरालाई धेरै सिरियस रूपमा मान्दछन्, तर उनीहरूले आदि मात्रै मान्दछन्, प्रभु येशूलाई मान्दैनन्।
तब हामी के भनौँ? यहाँ भनिएको छ हाम्रा पिता अब्राहमले शरीर अनुसार पाएका छन्, किनकि यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका थिए भने उनीसँग घमण्ड गर्ने कुरा हुन्थ्यो, तर परमेश्वर सामुदा होइन। किनभने मैले असल गरेको छु त्यसकारण यो असल छ, त्यसकारण मैले गरेको छु भनेर घमण्ड हुन्थ्यो। धार्मिकताले यो भन्दछ र यस्तो कुरा भन्दैन। अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उहाँको लागि धार्मिकताको रूपमा गणना गरियो भन्ने कुरा रोमीको 4:1-4:1 बताउँदछ। के यो आशीर्वाद खतना भएकाहरूको लागि मात्रै आउँछ वा खतना नगरिएको लागि पनि आउँछ? यो इजरायलीहरूले जसले खतना गरे उनीहरूलाई मात्रै हो अथवा नेपाली जसले खतना गरेको छैन उनीहरूलाई पनि हो? किनकि अब्राहमलाईबाट हामी हेर्नेछौँ, किनकि अब्राहमलाई धार्मिकताको रूपमा विश्वास गरिएको थियो भने हामी भन्छौँ भने, विश्वास गर्छौँ भने, यदि त्यसो भएदेखि कसरी लेखाजोखा भयो त? उहाँ खतना भएको बेला वा खतना नभएको बेला, कुन बेलामा अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो? खतना भएको बेला होइन, तर खतना नभएको बेला, किनभने त्यो बेलामा अब्राहमले खतना गरेकै थिएन भन्ने कुराहरू रोमीको 4:9-10 पनि स्पष्ट गरेको छ। विश्वासमा कमजोर नभई उसले आफ्नै शरीर पहिले नै मरेको, उनी करिब 100 वर्षको हुँदा जुन प्रकारको साराको गर्भको मृत्युलाई विचार गरेनन्, उनी त आफ्नो शरीर मरिसकेको जस्तै हो, किनभने उनको शक्तिले बच्चा जन्माउन सक्दैनन्। उनको श्रीमती साराको शक्ति बच्चा जन्माउने उमेर छैन। उनी अविश्वासद्वारा परमेश्वरको प्रतिज्ञामा डगमगाएनन् यस्तो अवस्थामा पनि, तर विश्वासमा झन बलियो भए। म बुढो भइसकेँ, मेरो श्रीमती बुढी भइसकी, कहाँबाट दिन्छ? अब माथिबाट झर्छ? अब यो हुँदैन यस्तो कुरा, झुटो रहेछ भनेर उनले कहिल्यै पनि सोचेनन्, तर त्यो प्रतिज्ञामा उनी डगमगाएनन्। आज तपाईँहरूमा पनि परमेश्वरले जुन प्रकारको दिन्छु भनेको कुरा अनि त्यो दिनुहुन्छ, हामीलाई हाम्रो परमेश्वरले के गर्नुहुन्छ? विश्वासको जाँच गर्नुहुन्छ। जस्तै यहाँ परमेश्वरले अब्राहमलाई विश्वासको जाँचहरू गर्नुभएको छ र ऊ डगमगाएको छैन, विश्वासमा बलियो भएको छ, परमेश्वरलाई महिमा दिएको छ, परमेश्वरलाई धन्यवाद दिएको छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा उहाँले पुरा गर्न सक्नुहुन्छ र गर्नुहुन्छ भने उनले पूर्ण रूपमा विश्वस्त भएको छ र त्यसकारण यो उहाँको लागि धार्मिकताको रूपमा लियो। अब यो उहाँको लागि मात्र लेखिएको थिएन कि यो चाहिँ के थियो त भन्दाखेरि यो उहाँलाई दोष लगाइएको, तर हाम्रो लागि पनि त्यो प्रकारको हामीले बुझ्न आवश्यक छ कि के हामीले आफूलाई दोष लगाउने अथवा परमेश्वरलाई दोष लगाउने? परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तर खै दिएको भनेर हामीले त्यो किसिमको बारम्बार भन्यौँ भने हाम्रो शङ्का बढ्दै जाँदछ। त्यसै कारणले हामीले परमेश्वरको प्रतिज्ञामा दाबी गर्नुपर्दछ। प्रार्थनामा हाम्रा प्रभु येशूलाई मरेकोहरूबाट बिउताउनु हुने, उहाँमा विश्वास गर्ने हामीहरूलाई यो अभियोग लगाइन्छ कि हामीलाई दोष लगाइन्छ। कतिपय मानिसहरूले हामीहरू प्रभु येशूमा विश्वास गरेको ढोंगी हो भनेर भनिन्छ, तर मानिस संसारले जेसुकै भने तापनि हामीहरू त्यसको पछि लाग्न हुँदैन भन्ने कुराहरू रोमीको 4:19-24 बताउँदछ। त्यसकारण जसले तिमीहरूलाई आत्मा प्रदान गर्नुहुन्छ र तिमीहरूका बीचमा आश्चर्य कर्महरू गर्नुहुन्छ, उहाँले व्यवस्थाको कामद्वारा गर्नुहुन्छ कि विश्वासको सुनाइद्वारा? अनि जसरी अब्राहमले परमेश्वरमा विश्वास गरे र उहाँको लागि धार्मिकताको रूपमा गनियो, यसकारण जान्नुहोस् कि विश्वास गरेर मात्र अब्राहमका सन्तान हुन्छन् भन्ने कुरा गलातीको 3:5-7 बताउँदछ। जसले विश्वास गर्दछ परमेश्वरमा ऊ मात्रै अब्राहमको सन्तान हुँदछ, अरू अब्राहमको सन्तान हुन सक्दैन। उहाँले यसलाई अब्राहमको लागि धार्मिकताको रूपमा गणना गर्नुभयो भन्ने कुरा रोमीको 4:9-10 पनि बताउँदछ। र यो धार्मिकता अब्राहमलाई खतना हुनुभन्दा अघि नै लेखिएको थियो भन्ने कुरा उत्पत्तिको 17 पनि पुष्टि गर्दछ। र अब्राहमलाई उसको आज्ञाकारिता वा धार्मिक नियम वा अनुष्ठानको पूर्तिको कारणले धर्मी बनेको भनेर कसैले भन्न सक्दैन। यो विश्वास र विश्वासले मात्रै परमेश्वरको अब्राहमलाई धर्मी ठान्नुभयो। यदि औचित्य अथवा जस्टिफिकेसन एउटा सिद्धान्त पतन भयो भने, बाइबलमा तपाईँले हेर्नुहोस् जस्टिफिकेसन भन्ने एउटा शब्द छ, त्यसको बारेमा हामी पछि कुरा गर्नेछौँ। यो यदि जस्टिफिकेसनको सिद्धान्त पतन भयो भने सबै कुराको पतन हुँदछ। यो मुख्य सिद्धान्त हो जसद्वारा अन्य सिद्धान्तहरू पनि बगेका छन्। यसले मात्र परमेश्वरको मण्डलीलाई जन्माउँदछ।
जस्टिफिकेसन बिना परमेश्वरको मण्डली जन्मिँदैन। जसले जस्टिफिकेसनले परमेश्वरको मण्डली जन्माउँदछ, जस्टिफिकेसनले परमेश्वरको मण्डली पोषण गर्दछ, निर्माण गर्दछ, संरक्षण गर्दछ, रक्षा गर्दछ। र यो बिना परमेश्वरको मण्डली 1 घण्टाको लागि पनि अवस्थित हुन सक्दैन भन्ने कुरा लुथरले बताएका छन्। त्यस्तै गरी अन्त्यमा उहाँले परमप्रभुमा विश्वास उसले यानी कि अब्राहमले परमप्रभुमा विश्वास गर्यो र उहाँले परमेश्वरले यसलाई अब्राहमको लागि धार्मिकताको रूपमा लिनुभयो। अब्राहमलाई धर्मी बनाएको परमेश्वरमा गरेको विश्वासले हो। परमेश्वर हुनुहुन्छ भन्ने अर्थमा मात्र कसैले विश्वास गर्नेहरू केवल भूतहरूले गरेको विश्वास जस्तै स्तरमा हुन्छन् भन्ने कुरा याकोबको 2:19 ले जनाउँदछ। किनभनेदेखि त्यहाँ 2 प्रकारका विश्वास छन्। एउटा भूतहरूले गर्ने स्तरको विश्वास, एउटा सन्तहरूले गर्ने स्तरको विश्वास, यानी कि एउटा शैतानले गर्ने स्तरको विश्वास, यानी कि एउटा सन्तले गर्ने स्तरको विश्वास। दुवैले विश्वास गर्दछन्। सन्तले शैतानले पनि विश्वास गर्दछ परमप्रभु हुनुहुन्छ, परमेश्वर मभन्दा बलियो हुनुहुन्छ भन्ने कुरा विश्वास गर्दछ शैतानले, तर परमेश्वरले भनेको मान्दैन। त्यस्तै गरिकन आज मानिसहरू कति ईसाईहरू छन् कि परमेश्वरमा उनीहरूले परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ विश्वास गर्दछन्, परमेश्वर मभन्दा शक्तिशाली हुनुहुन्छ भनेर विश्वास चाहिँ गर्दछन्, तर उनीहरूले परमेश्वरले भनेको मान्दैनन् भने त्यो भूतहरूले गरेको विश्वास जस्तै हो। भूतहरूले पनि भनेका छन्, हे परमप्रभु परमेश्वर प्रभु येशू जुन प्रकारको मानिसहरूलाई उपचार गर्दै हिँड्दा, प्रार्थना गर्दै हिँड्दा, भूतहरू धपाउँदै हिँड्दा प्रभु येशूसँग बोलेका थिए, हे परमप्रभुका पुत्र भनेका थिए। अनि उनीहरूले परमप्रभु हुनुहुन्छ भनेर विश्वास गर्दछन्, तर उनीहरूले विरोध गर्दछन्। त्यस्तै आज कति क्रिस्चियनहरू छन् जसले आज्ञा पालन गर्दैनन् तर चाहिँ परमप्रभु हुनुहुन्छ भनेर विश्वास गर्छन्। यो नामधारी विश्वास हो, कामधारी विश्वास होइन। अनि यस्तो प्रकारको विश्वासको स्तर एकदमै नीच रहन्छ। विश्वास त विश्वास, तर त्यो खालको विश्वास अर्थ बिनाको विश्वास हुँदछ। तर अर्को खालको विश्वास के हुँदछ त भन्दा सन्तहरूले गर्ने विश्वास जस्तो हुँदछ। त्यो विश्वासमा कुनै शङ्का हुँदैन, परमेश्वरको आज्ञा पालन गर्नमा कुनै हिचकिचावट हुँदैन, परमेश्वरको आत्मा र सत्यतामा आराधना गर्न कुनै पनि अल्छी हुँदैन, परमेश्वरको बाइबल अध्ययन भनेको परमेश्वरको वचन अध्ययन गर्न कुनै पनि प्रकारको झन्झट हुँदैन, कुनै प्रकारको अल्छी हुँदैन, परमेश्वरलाई आराधना दिन हरेक कुराहरूमा। र अनि त्यस्तै गरी एफिसीको 5:19-20 ले भनेको जस्तो परमेश्वरमा हर समय हर अवस्थामा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई धन्यवाद दिइरहने काम जसले गर्दैन त्यो मान्छेको स्तर एकदम विश्वासको स्तर नगण्य मात्रको हुँदछ। त्यसैले आजको वचनमा हामी के विश्वास गर्दछौँ त के सिक्न सक्दछौँ त भन्दाखेरि आजको वचनमा परमेश्वरले जुन प्रकारको उहाँले दिनुभएको दर्शनमा यानी कि वचनमा अनि परमेश्वरले दिनुभएको जुन प्रतिज्ञाहरू छन् ती प्रतिज्ञाहरू प्राप्त गर्नको लागि हामीले बारम्बार दाबी गर्नुपर्दछ र धार्मिकतामा चल्नु पर्दछ र विश्वासका साथ दाबी गर्नुपर्दछ। परमेश्वरले हामीलाई दिनुहुँदछ, होइन भने हाम्रो विश्वास हामी परमेश्वरको प्रतिज्ञामा हामी राम्रो ठिकसँगले दाबी गरेनौँ भने हाम्रो विश्वास त केवल भूतहरूले गरेको विश्वास जस्तै मात्रै हुन्छ, सन्तले गरेको जस्तो विश्वास हुँदैन। त्यसकारण प्रियजनहरू, हामी सबैजना मिलेर आज हामी एक मनका भइकन हामीहरूले यो संगतिको अर्थ के हो, यो प्रार्थनाको अर्थ के हो त भन्दा परमेश्वरमा पूर्ण रूपमा विश्वास गरौँ, परमेश्वरमा पूर्ण रूपमा आज्ञाकारी बनौँ, सन्तले जस्तो विश्वास गरौँ, अब्राहमले जस्तो विश्वास गरौँ, कुनै पनि परमेश्वरमा शङ्का नगरौँ। यो प्रकारको आज हामीले हाम्रो चरित्रमा, हाम्रो सोचाइ र हाम्रो व्यवहारमा, आचरणमा हामी परिवर्तित यानी कि हाम्रो रूपान्तरित हुन जरुरी छ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। आजको वचन यही राख्दछु। परमेश्वरले सबैजनालाई नयाँ जीवन दिनुभएको होस्, नयाँ उत्साह, जोश र जाँगर दिनुभएको होस् आजको वचनबाट। त्यस कारणले आज सबैजनालाई धन्यवाद दिन्छु। अन्त्यसम्म सुन्नुभयो र ध्यान दिएर सुन्नुभएको छ, सबैलाई धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह। गॉड ब्लेस यू।